कुनै समय यस्तो थियो जति बेला महिलालाई कुनै पनि निकायमा नेतृत्वको भूमिकामा स्वीकार्न यो समाज डराउँथ्यो, हिचकिचाउँथ्यो अनि विश्वास पनि गर्दैनथ्यो। तर समयसँगै परिस्थिति परिवेश फेरिएसँगै यो परिवर्तित समाजमा महिलाहरूले पुरुष सरह वा पुरुषसँग प्रतिस्पर्धा गरेर पनि नेतृत्वदायी भूमिकामा आफूलाई अब्बल साबित गर्न सकेका छन्। नमस्कार, कार्यक्रम म नारीको अर्को श्रृङ्खलामा स्वागत छ, म रूपा खड्का। आज हामी नक्साल स्थित प्रहरी प्रधान कार्यालयको प्राङ्गणमा आइपुगेका छौँ, जहाँ प्रहरी संगठनमा धेरै महिलाहरूले विभिन्न तह तबका र इकाई अथवा कार्यालयमा पनि कमान्डिङ लेभलमा बसेर नेतृत्वदायी भूमिका राम्रोसँग निर्वाह गरिरहेका छन्। सेवा प्रवाहमा पुरुष र महिलामा कुनै फरकपन पनि छैन। तिनै मध्येको एकजना यस्तो प्रहरी अधिकृतको जीवनका आरोह अवरोह सङ्घर्ष र सफलतासम्मको यात्रा आज हामी प्रसारण गर्नेछौँ। सत्य सेवा सुरक्षणम कानुनी राज्यको मूल अवधारणाबाट निर्दिष्ट रही प्रभावकारी अपराध नियन्त्रण र अनुसन्धानद्वारा समाजमा शान्ति स्थापना गरी मानव अधिकारको संरक्षणमा प्रतिबद्ध राष्ट्रप्रति समर्पित सेवा प्रहरी। मुलुकमा शान्ति सुरक्षा कायम राख्ने र अपराधको रोकथाम तथा नियन्त्रण गर्नमा तल्लीन प्रहरी संगठनको विशिष्ट श्रेणी हो प्रहरी अतिरिक्त महानिरीक्षक अर्थात् एआईजीपी। धानको बाला, खुकुरी डन्डा क्रस र एकताराको यो दर्जानही चिन्ह प्राप्ति मधेसको राजपूत परिवारमा आजभन्दा 5.5 दशक अघि जन्मनु भएकी एक महिलाको लागि सामान्य उपलब्धि पक्कै होइन। नेपाल प्रहरीको प्रशासन तर्फबाट पहिलो महिला एआईजी हुन् पूजा सिंह। साबिकको सिराहाको चन्द्र अयोध्यापुर तथा धनुषाको शान्तिपुरको बासिन्दा पिता स्वर्गीय राम जनम सिंह र आमाहरू रमा देवी र चेरी सिंहको 6 सन्तान मध्य सबैभन्दा कान्छी छोरी हुन् पूजा सिंह। छोरी मान्छेलाई पढ्नकै लागि सहर पठाउन आनाकानी गर्ने मधेसको राजपूत समुदायमा तत्कालीन समयमा गाँजिएको रूढिवादी सोचका बीच प्रहरी सेवामा प्रवेश गर्न उहाँले विगतमा थुप्रै सङ्घर्ष पार गर्नु पर्यो। किर्तिपुरमा होस्टलमा बसेर एमए अध्ययनरत सिंहलाई 2048 सालमा नेपाल प्रहरीमा प्रहरी निरीक्षकमा दरखास्त आह्वानबारे चाल पाएपछि साथीसँगै आवेदन दिन प्रहरी मुख्यालय पुग्नु भएको थियो। त्यो समय हेर्नु पर्यो भने त्यो समय धेरै सङ्घर्षको समय थियो। एउटा यस्तो परिवेशबाट म आएको थिएँ कि त्यहाँको चाहिँ कुनै केटीले कल्पनासम्म गर्न सक्दैन थियो कि प्रहरीमा आएर चाहिँ सेवा गर्ने भनेर, किनकि म चाहिँ मधेसको एकदम रूढिवादी परिवारको परम्परावादी सोच भएको परिवारको म राजपूत परिवारको एउटा छोरी म यसरी चाहिँ प्रहरीमा आउँछु भने त मैले के मेरो बाबाआमाले के मेरो सोसाइटीले पनि सोचेको थिएन। उता जनकपुरमा तय भएको विवाह यही हल्लाकै कारण टुट्न पुग्यो। पूजाकै कारण परिवारको प्रतिष्ठामा आँच आउने वा दाग लाग्ने डरले परिवारका सदस्यहरूले बारम्बार प्रहरी प्रवेश नगर्न सुझाव दिइने रहे। मेरो बिहा चाहिँ फिक्स भएको थियो, उहाँहरूले ब्यासियाको कुरा अब मधेसमा अलिकति अब भनौँ न एसएलसी सिएसएलसी गऱ्यो भने छिट्टै विवाह हुने चलन थियो, म त ग्रेजुएसन गरिसकेर मास्टर पढिरहेको ढिलो भइसक्यो भने त्यस्तै उहाँहरूको एउटा सोच थियो। अनि मेरो पनि बिहाको कुराहरू भइसकेर बिहा फिक्स भइसकेको थियो, म
पछि चाहिँ जब म प्रहरीमा आवेदनहरू गरेको छु, म प्रहरी बन्छु भन्ने मेरो अब हुनेवाला हस्बेन्डको त फ्यामिलीले थाहा पायो। अनि त्यसपछि मेरो ससुराले चाहिँ यो बिहा हुँदैन, मलाई चाहिँ यस्तो बुहारी चाहिएको छैन, हो पढोस् उसले चाहिँ भोलि लेक्चरसिप जोइन गरोस्, टिचर बनोस्, अरू अन्य के जे पेसा गरे भने पनि मलाई केही ऊ छैन, तर चाहिँ प्रहरी चाहिँ हुँदैन, मलाई यसो चाहिँ डन्ड घुमाउने चाहिँ बुहारी चाहिँ चाहिएको छैन घरमा भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ अब यस्तै कुराकानीहरू फिक्स भइसकेर पनि यति भएपछि चाहिँ रिजल्ट निस्किसकेपछि यो लगभग ऊ भयो, टुट्यो नै, किनभने दाइले पछि सोध्नुभयो मलाई, तिमीले यस्तो डिसिजन गर्यौ यसले त तिम्रो अब बिहानै नहुने भयो, तिम्रो फ्यामिलीले पनि अब जुन हुनेवाला फ्यामिली हस्बेन्डको फ्यामिली छ उसले चाहिँ तिम्रो चाहिँ अब फादर इन लले भनिरहनु भएको छ कि म चाहिँ यस्तो बुहारी चाहिएको छैन, म बिहा गर्दिनँ भनेर। त्यही मान्छेसँग मेरो विवाह भयो, मेरो त्यही मान्छेसँग विवाह भयो जोसँग मेरो विवाह टुटेको थियो, उहाँसँगै फेरि मेरो विवाह भयो। अब इट्स अल कि घरको मान्छेहरू त्यो हिसाबमा एक्सेप्ट, मेरो बुवाको भनाइ पनि त्यही थियो, किनकि उहाँले यो भन्ने होइन कि पुलिसमा गएर विवाह तोड्ने भने उहाँको मनसाइ थिएन, उहाँको भनाइ के थियो त्यो बेलामा कि यो प्रोफेसन उल्टा भयो, पूजा चाहिँ प्राविधिकमा भइदिएको भए उसँग समय बढी हुन्थ्यो, उसको सिभिल पुलिसतिर भइदियो भए उसको टाइम बढी कन्ज्युम हुने भयो, यो कुराहरूले गर्दाखेरि उहाँको रिजर्भेसन तत्कालीन अवस्थामा थियो, अरू त खास केही होइन। तर प्रहरीमा जागिर खाने हुटहुटीमा रहनु भएको पूजालाई जसरी पनि प्रहरीमा प्रवेश गरी देशको सेवा र पूजा गर्नु थियो, यसैका लागि त्यो उमेरमा कैयौँ झुटको सहारा समेत लिएको उहाँ सम्झनुहुन्छ। अब चाहिँ मैले जब प्रहरीमा भर्ना हुनलाई चाहिँ सोचेँ, मैले चाहिँ दरखास्त चाहिँ दिएँ, अनि त्यतिखेर एकजनाले यहाँ फर्म भरेर हेडक्वार्टरमा चाहिँ त्यो चाहिँ हामीले फर्म भर्ने दिनमा चाहिँ हेडक्वार्टरमा आएर चाहिँ लास्ट डेमा मैले चाहिँ त्यहाँ चाहिँ त्यो फर्म सब्मिट गरेको दिन हो त्यो, मलाई कसैले मेरो गाउँको मान्छेहरूले कसैले मलाई हेडक्वार्टर नक्सालतिर देखाए रहेछ, र उसले चाहिँ दाजुलाई गएर भनेछ, मेरो दाजुलाई गएर के भनेछ भने मैले बहिनीलाई पुलिस हेडक्वार्टरको गेटमा देखेको थिएँ भनेर। अनि मेरो दाजुको सिक्स सेन्सले काम गर्यो, म चाहिँ अलिकति बच्चैदेखि यस्तो जोखिमपूर्ण काम गर्न, चुनौतीपूर्ण काम गर्न चाहिँ जहिले पनि अग्रसर भइराखेको कारणले दाईको सिक्स सेन्सले के भनेछ, कतै यसले गएर त पुलिसमा त भर्ना हुन खोजिन भनेर पढाएको छ कि, म र मेरो रुमको मेरो रुम पार्टनर, मेरो चाहिँ भेशकुमारी आचार्य मेरो रुम पार्टनर थिए, मैले उसलाई लिएर आएर दुईजना मिलेर हामीले चाहिँ आएर यहाँ चाहिँ फर्म चाहिँ भरेको थियौँ होइन। अनि घरमा कतै सल्लाह भएको थिएन, कतै कसैलाई जानकारी पनि गराएको होइन मैले। अनि त्यतिखेर चाहिँ कस्तो भयो भने दाइले आमालाई गएर भन्नुभयो, तपाईँलाई मैले भन्दै थिएँ काठमाडौँ नपठाउनुहोस् भनेर, हेर्नुहोस् त आज पुलिस हेडक्वार्टरको गेटमा उसलाई देखेको छ हिमालयनगरको हाम्रो मान्छेले भनेर चाहिँ भनेछ। अनि त्यतिखेर अब पुरै होस्टेलमा एउटा फोन थियो, आमाको फोन आएछ होइन, तिमीलाई त यसरी यसरी चाहिँ त्यहाँ देखेछ के हो भनेर। अनि मैले के भने मैले आफू भरेको फर्म, मैले साथीले फर्म भरेको थियो अनि म साथी गइदिएको भनेर भने मैले। बाल्यकालदेखि नै कबड्डी खेलमा अब्बल बहिनी पूजाको विगतबारे दाई अमरेन्द्र नारायण सिंह स्मरण गर्नुहुन्छ। त्यो बेला त त्यो समय बहुत गाह्रो थियो, त्यो बेला परिवारमा कसैले नमान्ने, सम रिलेटिभहरू सबले भन्ने पूजाले के गरिरहेछ, पूजाले के गरिरहेछ, के गरिरहेछ, यो पुलिसमा गइरहेछ, सबै जस्तो विरोधमा हाम्रो राजपूत समाजमा अलिकति त्यो सब चारैतिरबाट घेरेकै हुन्छ मान्छे, एकदम त्यो कस्तो भनौँ भने प्याक्ड हुन्छ एकदम पारिवारिक सब, अनि यो एग्रेसिभ, कहिले ट्र्याक्टर लिएर भाग्ने, कहिले मोटरसाइकल लिएर भाग्ने, बाल्यकालदेखि नि। अब त्यो बेला त पञ्चायती काल थियो, त्यो पञ्चायती कालमा यो कबड्डीको खेलाडी त्यो पनि हामीलाई विरोध आउँथ्यो, त्यो बेला केटी मान्छे कहाँ कबड्डी खेल्न जान्छ, अब त्यो बेला चाहिँ
एउटा ठुलो घटना घटाइदियो यसले। त्यो त्यो राजाको शासन त्यो बेला चाहिँ अब कस्तो यसले अब पढी चाहिँ इन्डियाबाट कलेज पनि गरी उतै अनि त्यहाँको एटमोस्फियरमा अनि यता आउँदा यसले धीरेन्द्र सरकारसित बल्ल हात मिलाइदिए। त्यो हात मिलाउँदाखेरि त अब आर्मी पुलिस दुनियाँ सबैले घरै घेर्यो। धीरेन्द्र सरकार यसो जाँदा नि सबभन्दा कबड्डीको केही प्रोग्राम थियो अनि खेलाडीहरूलाई भेटघाट गराउनलाई अनि त्यो बेला अब त्यहाँ त कोचहरूले यिनीहरूलाई सबलाई सिकायो कि यसो झुकेर जानुपर्छ सरकारनिर, फर्किँदा चाहिँ पिठ देखाउनु हुँदैन, फर्केर यता आउनुपर्छ पछाडि। अनि यसले त केही गरिनँ, अब त्यो एकैचोटि हातै मिलाइली अनि त्यसपछि त बवाल भइगयो। त्यो त्यस्ता धेरैहरू थियो यसको यसको एम्बिसन आफ्नो कि म पुलिसैमा जान्छु, पुलिसैमा जागिर खान्छु। लास्टली हामी पनि म पनि भने कि जाऊ अब गर। प्रहरी निरीक्षकको आवेदन पछिको सबै प्रयासमा सफल हुनुभएको पूजाको यात्रामा पूर्णविराम लगाउन उहाँको परिवारले तत्कालीन आइजिपी मोतीलाल बोहरा समक्ष नियुक्ति नदिन अनुरोध समेत गरेका थिए। अनि मेरो माइली दिदी हुनुहुन्थ्यो जसले मलाई सुरुदेखिको अलिकति उहाँ यहाँ शिवपुरी स्कुलमा पढाउनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो। अनि मेरो माइली दिदीले चाहिँ मलाई अलि सपोर्ट गर्नुहुन्थ्यो। उहाँले पनि अब मसँग हिँडिदिने यताउता चाहिँ गरिदिने भन्ने कुरा माइली दिदीको मलाई चाहिँ सपोर्ट चाहिँ थियो। अनि ठिकै छ अब बिहा अब भएन भने ठिकै छ अब होस् भनेर, तपाईँ अब घरको यति प्रेसर भयो कि माइली दिदी त यहाँ आइजी साहब हुनुहुन्थ्यो मोतीलाल बोहरा साहब, उहाँलाई भेट्न आउनुभयो। अनि सर उसलाई नियुक्ति दिनु भएन किनभने उसको बिहा फिक्स भइसकेको छ सर, हाम्रो राज फ्यामिलीमा त हामीलाई गाह्रो हुन्छ सर भनेर भेट्न आउनुभयो। नियुक्ति रोक्नको लागि उहाँ आउनुभयो। अनि उहाँलाई त इच्छा त्यस्तो थिएन, तथापि चाहिँ ऊ आफै टिचर हुनुहुन्थ्यो, उहाँलाई त्यस्तो चाहिँ थिएन कि बहिनीले जागिर नगरोस् भन्ने त थिएन, तथापि फ्यामिलीको प्रेसरमा उहाँ चाहिँ आउनुभयो होइन। अनि आएर चाहिँ उहाँले आई साहबलाई भेट्नुभयो अनि आई साहबले तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको चाहिँ भएन भने म यहाँ पुलिसमा खोजेर म बिहा गरिदिन्छु पूजाको, तपाईँले उसलाई जागिर खान दिनुहोस् भनेर भन्नुभयो उहाँले, तपाईँ चिन्ता नलिनुहोस् भनेर हाम्रो मोतीलाल बोहरा साहबले त्यस्तो पनि भन्नुभएको थियो दिदीलाई। तर अभिराम पूजाको यात्राको सुरुवातमै 2049 सालमा नेपाल प्रहरीमा खुला प्रतियोगिता उत्तीर्ण गरी प्रहरी निरीक्षकमा प्रवेश गर्ने पहिलो महिलाका रूपमा इतिहास रचियो। जिल्ला ट्राफिक, क्षत्रिय ट्राफिक, जिल्ला प्रहरी कार्यालय, संघीय इकाइ प्रहरी कार्यालय, प्रदेश कार्यालयको सफलतापूर्वक कमान्ड गर्दै हाल नेपाल प्रहरीकै अत्यन्त संवेदनशील र महत्त्वपूर्ण मानिएको नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागको विभागीय प्रमुखको रूपमा उहाँ कार्यरत हुनुहुन्छ। एउटै ब्याचमा प्रहरी प्रवेश गर्नुभएको आइजिपी धीरज प्रताप सिंह, एआइजी पूजा सिंहको व्यक्तित्व र व्यावसायिकताले धेरै नवप्रवेशीलाई प्रोत्साहन पुग्ने बताउनुहुन्छ। एआइजी पूजा सिंह मेरो सहकर्मी पनि हुन्, हामी एकै दिन इनरोल भएको हौँ यस प्रहरी सेवामा। प्रहरी सेवामा आउनुभन्दा अगाडिको केही कुरा गर्दा उहाँ चाहिँ एउटा कबड्डीको राष्ट्रिय स्तरको खेलाडी पनि हुनुहुन्थ्यो, त्यस कारणले पनि उहाँलाई चाहिँ त्यो कन्फिडेन्ट थियो। त्यो बेलामा चाहिँ आजभन्दा लगभग 29 वर्ष अगाडि चाहिँ एउटा राजपूत परिवारमा चाहिँ प्रहरीमा आउनु, उहाँ चाहिँ डक्टरहरू त एआइजीहरू हुनुभयो हाम्रो उसमा, तर उहाँ चाहिँ यो प्रशासनतर्फको पहिलो महिला एआइजी, यो उच्च पदमा पुग्ने पहिलो महिला, त्यो पनि मधेसबाट हुनुहुन्छ। उहाँ एउटा त्यति खेलाडी पनि त्यतिकै हुनुहुन्थ्यो, उसको राष्ट्रिय कबड्डीको राष्ट्रिय खेलाडी हुनुहुन्थ्यो। उहाँले आफ्नो त्यस्तै विभिन्न मेडलहरू पनि जित्नु भएको छ। त्यही आत्मविश्वासका कारण उहाँ चाहिँ घर परिवारको सामान्य अवरोध थियो भन्ने मैले सुनेको थिएँ उहाँलाई यस सेवामा हुन अगाडि, तर उहाँले चाहिँ ती कुराहरूलाई सहजै गर्नुभयो र एउटा त्यो बेलामा हामीसँग लगभग 1.5 वर्ष त्यो कठिन तालिम, प्रहरीको सेवाको तालिम पनि उहाँले राम्रैसँग गर्नुभयो। त्यस प्रहरी सेवामा इन्ट्री भइसकेपछि एउटा सहकर्मीको हिसाबले कुरा गर्दा उहाँ चाहिँ चाहे ट्राफिकमा बस्ने बेला होस्, चाहे
उहाँले दुई तिनवटा जिल्ला काभ्रे जिल्ला अन्यत्र जिल्लाहरूमा एउटा प्रमुखको रूपमा चाहिँ एउटा अपरेसनल कामहरू पनि गर्नुभयो। विभिन्न समयमा उहाँलाई गर्नुभएका त धेरै मिडियाहरूमा आएको पनि थियो। त्यस कारण र यो माथिल्लो तहमा आइसकेपछि अब एउटा सुपरभाइजर नेतृत्व यो नीति निर्माण त डिआइजी इआइजी रूपमा आइसकेपछि उहाँले अहिले प्रशासन विभाग प्रमुखको जिम्मेवारीमा हुनुहुन्छ र यसले सङ्गठनको महत्त्वपूर्ण सरुवा बढुवा र वृत्ति विकासको क्यारियर प्लान सोच्ने र नव प्रवृत्तिहरूलाई आकर्षण गर्ने यो विभिन्न अहिले त्यो सङ्गठनको जिम्मेवारीमा हुनुहुन्छ र उहाँले एउटा विभागीय प्रमुखको रूपमा काम गरिरहँदा मलाई पनि एउटा चाहिँ अत्यन्त काम कार्य सम्पादन गर्न सजिलो महसुस भएको छ। उहाँले नेपाल प्रहरीको विभिन्न तह इकाइ र कार्यालयमा नेतृत्वमा रहेका सबै महिला कमान्डरहरूको खुलेर प्रशंसा गर्नुभयो। र अहिले नेपाल प्रहरीमा मात्रै हो दुईजना एउटा मेडिकल तर्फको इआइजी दुईवटा विशेष श्रेणी तहमा हुनुहुन्छ भने चारजना महिला अधिकृतहरू डिआइजी हुनुहुन्छ जुन पहिलोपल्ट यत्रो सेवामा यो लेभलमा पुगिराख्नु भएको छ। उहाँहरूले ट्राफिकमा हेर्नु सिआइबीमा कोही तिन नम्बर प्रदेशको प्रमुख भएर कोही रानी पोखरीको एज ए सेकेन्ड कमान्डरको रूपमा राम्रोसँग काम गरिराख्नु भएको छ उहाँले। यद्यपि उहाँका सहकर्मीहरू कोही अझ एसएसपी नै छन् कति उहाँहरूले गर्दा उहाँको प्रेरणा र त्यसपछि पनि अहिले हाम्रो युएनमा पनि त्यत्तिकै रूपमा चाहिँ हाम्रो महिलाहरूले पार्टिसिपेसन गरिराख्नु भएको छ। अहिले त्यस पश्चातको इन्ट्रीहरूमा इन्सपेक्टर डिएसपी एसपी लेभलहरूमा त प्रशस्त र अत्यन्त क्षमतावान हाम्रो अधिकृतहरू छन्। कोही चाहिँ आफै युएनमा छानिएर बाहिर गएका छन् कोही छन् विभिन्न चाहिँ हामीले पहिलो अब ट्रेनिङहरूमा पनि उहाँलाई त्यत्तिकै प्राथमिकता दिन्छौँ। अब केही समयपछि फर्स्ट एफबिआई ग्रेजुएट महिला अधिकृत हुँदै हुनुहुन्छ एकजना हाम्रो अधिकृत हुनुहुन्छ तपाईँले पछि थाहा पाउनुहुन्छ। त्यसै हामीले यो सङ्गठनले इक्वली रूपमा उहाँहरूलाई कुनै पनि सङ्गठन कुनै पनि युनिटको प्रमुख भएर काम गर्न र अथवा हेडक्वार्टरमा आएर महत्त्वपूर्ण ठाउँमा काम गर्न इक्वली अवसर दिएको छ। पूजा सिंह जस्तो अधिकृतहरू प्रहरी सङ्गठनमा पनि प्रहरी महिलाहरूको भविष्य छ भन्ने उहाँले प्रदर्शन गर्नुभएको आत्मविश्वास र उहाँलाई पनि सङ्गठन र सरकारले गरेको विश्वासको स्वरूप अहिले धेरै क्षमतावान इन्सपेक्टर डिएसपीहरू छन् जुन कि पछि भविष्यमा सङ्गठनमा नेतृत्व लिन सक्ने ठाउँमा छन् उनीहरू। 2062 जेठ 22 गते प्रहरी नायब उपरीक्षक, 2069 माघ 11 गते प्रहरी उपरीक्षक, 2075 जेठ 3 गते प्रहरी वरिष्ठ उपरीक्षक, 2078 पुस 30 गते प्रहरी नायब महानिरीक्षक हुँदै 2079 जेठ 23 गते नेपाल प्रहरीको प्रशासनतर्फको पहिलो महिला प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा हुनुभएको हो। उत्कृष्ट व्यावसायिकता प्रदर्शन गरे बापत उहाँ नगद पुरस्कार तथा ग्रेड थप जस्ता पुरस्कारबाट पुरस्कृत हुनुभएको छ। एआइजी पूजा सिंहको यो लोभलाग्दो प्रगतिले महिलाहरूप्रति समाजले निर्धारण गरेको प्राचीन सोचलाई तोडेको छ। साथमा कैयौं महिलाहरूलाई पुरुषभन्दा कम नभएको सन्देश दिँदै आत्मबल प्रदान गरेको छ। मेरो दिदीहरू तिनजना हुनुहुन्छ। तिनजना दिदीहरू चाहिँ नेपाल प्रहरीमा प्रहरी सेवामा आबद्ध हुनुभएको देखेर चाहिँ मलाई यो युनिफर्म र दिदीहरूले आम देशमा रहेका जनताहरूको शान्ति सुरक्षा अवेन चयन गर्नुपर्छ, देशमा रहेका आपराधिक घटनाहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने तरिकाले जागिरमा आबद्ध हुनुभयो। मलाई पनि युनिफर्म र जनताहरूको शान्ति सुरक्षा गर्न पाऊँ भन्ने जस्तो लागेर म पढाइको सिलसिलामै यो जागिर खान्छु भनेर चाहिँ म काठमाडौँ आएँ। होइन सरहरू जस्तै अब महिला प्रहरी ठुलो पोस्टिङमा गएर काम गरिरहनु भएको देखेर पनि है हामीले पनि गर्न सक्छौँ, पुरुष सरहरू चाहिँ महिलाले पनि गर्न सक्छौँ भन्ने आँट र हिम्मत राखेर चाहिँ अगाडि बढिरहेको छौँ। र म एउटा प्रहरी जवानमा जागिर खाए पनि मलाई यो सेवामा काम गर्दा यो सेवामा भर्ती भएर देशको शान्ति सुरक्षा अमिन चयन गर्दा चाहिँ मलाई एकदम खुसी लाग्छ। विगत 3 दशकदेखि प्रहरी सेवामा समर्पित रहँदै आउनुभएको सिंह प्रहरीभित्र निडर र हकी स्वभावको प्रहरी अधिकृत भनेर चिनिनुहुन्छ। त्यस्तै संयुक्त राष्ट्र सङ्घीय मिसनमा एफपियु कमान्ड गर्ने सिंह पहिलो महिला प्रहरी अधिकृत हुनुहुन्छ।
डारफोर मिशनमा पूजा सिंह पछि एफपीयू कमान्ड सम्हाल्नु भएका डीआईजी टेक प्रसाद राई सिंहलाई अनमेटको कार्यकालमा नेपाल प्रहरीको आइरन लेडीको उपाधि दिइएको सम्झनुहुन्छ। एकदम व्यावसायिक र उहाँलाई त अनामितले उपमा दिएको थियो, आइरन लेडी, नेपाल प्रहरीको आइरन लेडी र युएनकै आइरन लेडी र नेपाल प्रहरीबाट पहिलोचोटि एफपीयू फर्म पुलिस युनिटमा कमान्डिङ अफिसरको रूपमा होइन जुन कमान्ड गर्ने चाहिँ उहाँ हो पहिलो, साथै अनामितको हिस्ट्रीमा पनि पहिलो कमान्डिङ लेडिज अफिसर चाहिँ उहाँ हुनुहुन्थ्यो। जस्तो अनामितको हिस्ट्रीमा गरौँ, युएनको उसमा जाँदाखेरि पनि जस्तो पहिलो एफपीयू नेपाल प्रहरीबाट एफपीयू कमान्डर ग्रुपमा कमान्डिङ अफिसरको रूपमा पूजा म्याम जानुभयो भने त्यहाँ पनि पुलिस कमिसनर पनि महिला नै हुनुहुन्थ्यो। त्यस कारणले चाहिँ नि जेन्डरभन्दा पनि यदि चाहिँ नि महिलाले त अवसर पायो भने पुरुषले भन्दा पनि अझै त्यसले सेन्सिटिभ किसिमले संवेदनशील किसिमले निर्वाह गर्नु होइन गर्नुहुँदैछ भन्ने चाहिँ मेरो मैले देखेको चाहिँ त्यो त्यो समयमा तराई मधेसबाट पहिलो जस घुम्टो ओढेर बस्नुपर्ने त्यो समयमा पनि उहाँहरूले चाहिँ नि प्रहरी निरीक्षक जुन प्रहरीमा आउनुभयो नि त्यो हिम्मतलाई चाहिँ सलाम गर्नुपर्छ पहिलो कुरा। र उहाँको प्रेरणाले चाहिँ अहिले तराईमा होइन धेरै चाहिँ नि महिलाहरू चाहिँ प्रहरीप्रति आकर्षित, यो फौजी पेसाप्रति आकर्षित, युनिफर्मप्रति आकर्षित हुनुभएको छ र उहाँलाई मैले रिप्लेस पनि गरेँ अनामिडमा युएनमा। त्यो बाहेक पनि हामीले उहाँ सँगसँगै धेरै तालिम पनि गर्ने मौका पनि पाएँ। यसमा म के भन्छु नि उहाँ चाहिँ व्यावसायिक, बोल्ड, काइन्ड अनि स्ट्रङ भन्ने। एआइजी पूजा सिंहको कार्य कुशलता र निडरपनबारे प्रहरी उपरीक्षक सविन प्रधान यसो भन्नुहुन्छ। पूजा सिंह साहबको कुरा गर्ने हो भने मैले निकै अगाडि नै अब हामीले जागिर खाँदादेखि नै उहाँलाई देखेको हो र मेरै आफ्नै पनि जागिर अवधिको सुरुवात भनेको 2051 सालमा भएको हो। 2051 सालको परिवेश, त्यतिखेरको सेवाको परिस्थिति सबैलाई मूल्याङ्कन गर्ने हो भने आजको दिनमा हामीले हिजो त्यो समयमा महिलाहरूको लागि काम गर्ने अवस्था कस्तो थियो भनेर त परिकल्पना पनि गर्न सक्दैनौँ। धेरै परिवर्तन भएको छ र त्यो बेलामा जुन पूजा साहबहरूले सेवा गर्नुभयो र त्यतिखेरको जुन एउटा वातावरण थियो, वातावरणमा बसेर जुन हिसाबले आफूले आफूलाई विकास गर्दै लैजानु भयो त्यो त म के भन्छु भन्दाखेरि समस्त नेपाल प्रहरीमा कार्यरत महिला प्रहरी कर्मचारीहरूको लागि मात्र होइन कि जुनसुकै ठाउँमा कार्य वातावरणमा प्रतिकूल अवस्थाहरू हुँदा पनि कसरी जुझेर काम गर्नुपर्छ भन्ने कुराको लागि उहाँ चाहिँ एउटा अनुपम, एक अनुकरणीय उदाहरणको पात्र पनि हो। एआइजी पूजा सिंह दुई सन्तानको आमा पनि हुनुहुन्छ। उहाँको मातृत्व अनुभव जोखिम र असहज नै रह्यो तर एउटै सेवामा कार्यरत रहँदा श्रीमान पूर्व डीआईजी लोकेश चन्द्र सिंहको विश्वास र साथले धेरै सहयोग र हौसला मिलेको बताउनुहुन्छ। लामो समय फेरि मैले त्यही ट्राफिकमा बिताएँ। मेरो लगभग जागिरी जीवनको 14.5-15 वर्ष जति मैले ट्राफिकमा बिताएको छु भनेपछि धेरै नै अब बिजी भएको ठाउँ हो एउटा ट्राफिक र त्यहाँ चाहिँ परिवारको त मैले भन्नुभयो हस्बेन्डले कसरी चाहिँ त्यसमा चाहिँ एउटै पेसाको भएको कारणले मोर अन्डरस्ट्यान्डिङ हुन्छ उसले जब नेचरहरू थाहा हुन्छ अनि त्यो जब नेचर थाहा पाएको कारणले के हुन्छ भने सहयोग हुन्छ उसले बुझेको कारणले। अब एउटा मैले सिभिलियनसँग बिहा गरेको भए त सायद मेरो जब नेचरहरू मैले दिनुपर्ने समयको बारेमा उसलाई ज्ञान हुँदैन थियो होला वा बुझ्दैन थियो होला होइन र त्यो समयमा त म एकजना महिला थिएँ ट्राफिकमा सिनियर अफिसर एकजना महिला होइन भनेपछि अब राति जहिले पनि अब सबै त मेल कलिग्सहरू हुने भयो होइन त अन्डरस्ट्यान्डिङ भएन फेथ भएन त गाह्रो हुन्थ्यो यो चाहिँ भनौँ न पारिवारिक जीवनलाई चाहिँ अगाडि बढाउन धेरै धेरै सहयोग दियो। तर चाहिँ यसको यो मतलब होइन कि मान्छे एउटा भनौँ न अब हाम्रो धेरै हाम्रो
कलिग्सहरूले नै पनि सिभिलियनसँग पनि बिहा गर्नुभएको छ र उहाँहरूको जीवन खराब छ भन्न चाहिँ मैले खोजेको होइन. तर चाहिँ मलाई के लाग्छ भने एउटै जब नेचरमा भएका इन सर्भिस हाम्रा कोही छन् भने त्यो मोर अन्डरस्ट्यान्डेबल हुन्छ जस्तो लाग्छ मलाई. प्रतिस्पर्धाबाट अगाडि बढ्दै आएकोले प्रहरी अधिकृत मात्र भन्न रुचाउने पूजा सिंह समावेशीको कुरा गर्दा महिला र मधेसी दुवै हुनुहुन्छ. आफ्नो जीवनका ऊर्जाशील समय देश र नागरिकको जीवधनको सुरक्षामा व्यतीत गर्नुभएको पूजा सिंह आगामी चैत्र 11 गतेबाट 30 वर्षे सेवा अवधि पूरा गर्दै हुनुहुन्छ. उहाँको पथ प्रदर्शन र जिम्मेवारी प्रतिको अनुकरणीय योगदान महिलाहरूको उपस्थितिले कुनै पनि क्षेत्रमा थप्ने आयामको अनुपम उदाहरण बन्न सक्छ. हजुर, महिलाले पनि सक्छन्, महिलाहरू पनि सबल छन्. पुरुष सरह वा पुरुषसँगको प्रतिस्पर्धाबाट महिलाहरू नेतृत्वदायी भूमिकामा पुगेमा उनीहरूले प्रभावकारी सेवा प्रवाह गर्न सक्छन्. समाजको शान्ति सुव्यवस्था, अपराध अनुसन्धान र नियन्त्रण, ट्राफिक व्यवस्थापन, विपद व्यवस्थापन वा सार्वजनिक सम्पत्तिको सुरक्षामा विभिन्न तह र तबकामा प्रहरी संगठन अन्तर्गत कार्यरत रहनुभएका समग्र महिला प्रहरीलाई हाम्रो कार्यक्रमको तर्फबाट सम्मान सहितको यो सलाम. समाज र देशको सेवा गर्ने उद्देश्य बोकेर प्रहरी संगठनमा प्रवेश गर्न चाहने महिलाहरूका लागि र नवप्रवेशी प्रहरी महिलाहरूको लागि एआइजिपी पूजा सिंहको यो प्रेरणादायी यात्राले प्रोत्साहन मिल्न सक्छ. यही विश्वासका साथमा आजलाई कार्यक्रम म नारी यति नै. अर्को हप्ता अर्को व्यक्तित्व र विषय सहित हामी उपस्थित हुने नै छौँ. यहाँहरू भने एपी1 एचडी टेलिभिजन हेर्दै गर्नुहोला. हवस् त, नमस्कार. It's an AP1 presentation.